नमस्कार। कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचेता। स्थानीय सरकारमा हामी विकास र समृद्धिका कुरा गर्छौं। त्यसमा पनि जनप्रतिनिधिहरू आइसकेपछि विकास र समृद्धि के कति भए, जनताको जीवन स्तरमा कस्ता खालका परिवर्तन आए र वास्तवमा सिंहदरबारको अधिकार घर दैलोमा पुगे कि पुगेन, अनि सँगसँगै जनताले जुन विगत वर्षदेखि विभिन्न खालका समस्याहरू भोग्दै आउनु भएको थियो, खानेपानीको अभाव थियो, सडक बत्ती सिँचाइ यावत कुरामा ती नागरिकलाई समस्या थियो। जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिले ती नागरिकको ती समस्या कतिको समाधान गर्नुभयो त? यहाँलाई थाहा नै छ, हामी यति बेला कोरोनाको सङ्घारमा छौँ, सङ्घर्ष गरिरहेका छौँ। कसरी बाँच्ने, कसरी बस्ने, कसरी बचाउने भने अभियान सँगसँगै विविध खालका क्रियाकलाप पनि हामीले गरिरहेका छौँ। तर यो सन्दर्भमा भन्ने हो भने कोभिड नियन्त्रण हुन सकेको छैन। अझै पनि सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। यो परिवेशमा विकासको कुरा त गर्नु नै छ, किनभने बाँच्ने आधार रोगले भन्दा पनि मान्छेहरू भोगले मन लागे भनेर कुराहरू पनि आइरहेको छ। यो परिस्थितिमा जनप्रतिनिधिहरूले के सोच्नु भएको छ? आफ्ना नागरिकहरूलाई बचाउनको लागि, उहाँहरूको सेवाको लागि, उहाँहरूको सुरक्षाको लागि, उहाँलाई कसरी चाहिँ सुरक्षित तरिकाले राख्नको लागि अहिले बाढी डुबान अविरल वर्षा भइरहेको छ। बर्खामासको समय छ, पहिरो खस्ने, बाढी पस्ने यावत समस्या पनि छ। यो समस्याबाट बचाउनको लागि, यो रोगबाट बचाउनको लागि, भोगबाट बचाउनको लागि, यो प्राकृतिक विपत्तिबाट बचाउनको लागि जनप्रतिनिधिहरू के गर्दै हुनुहुन्छ त? आज हामी समग्र यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीले कार्यक्रम स्थानीय सरकारमा निम्ताएका छौँ। उहाँ क्षमता विकास समितिका संयोजक पनि हुनुहुन्छ र सँगसँगै वडा अध्यक्ष पनि हुनुहुन्छ। धुलेखेल नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष तथा क्षमता विकास समितिका संयोजक रोमी प्रसाद बेन्जुजुलाई कार्यक्रम स्थानीय सरकारमा आज हामीले निम्ताएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छु। अब नागरिकहरू पहिले रोगले मर्न लागे, बिस्तारै बिस्तारै भोगले मर्न लाग्यो भनेर अहिले कुराहरू आइरहेको छ हैन? त्यसो भने बाढी पहिरोले पनि अब हामी मर्न लाग्यौँ भन्ने अवस्था छ हैन? यो तीनटा परिवेशमा अहिले हामी गुज्रिरहेका छौँ कि यसलाई कसरी हेर्नु भएको छ? अब यो प्राकृतिक विपत्ति एकदमै हाम्रो मुलुकले पटक पटक बेहोरी आएको अवस्था र त्यसको लागि स्थानीय सरकारले निश्चित रूपमा जहिले पनि हामीले सेवा गरेकै हुन्छौँ र उहाँहरूको मेरो धुलिखेल नगरपालिकाको उसमा चाहिँ धुलिखेल नगरपालिका एउटा डाँडामा अवस्थित एउटा रमणीय अनि समुन्नत र अरू अलिकति रिमोट, अलिकति यो 1 नम्बर वडा, 2 नम्बर, 3 नम्बर वडा र यो हाम्रो 10, 11, 12 वडाहरू अलि ग्रामीण भेगमा पर्छ। त्यसले गर्दाखेरि हामीमा बाढी पहिरोको त्यतिको समस्या हुँदैन। कोभिड 7 नम्बरमा के समस्या छ कि छैन? यो नितान्त एउटा सहरी एरिया हो। 7 नम्बर एउटा सदरमुकाम। सायदै भूकम्पमा पनि हाम्रो कुनै त्यस्तो नोक्सानी भएन। एउटा मानवीय क्षति पनि भएन। एउटा घरको 2-4 वटा इँटा झर्यो, त्यति मात्रै हो। त्यसले गर्दा हामीसँग हामीले नगरपालिकाले हामीले हजुरले अघि नाम दिनुभयो एउटा योग्य मेयर अशोक ब्यान्जुज्यू हामीले पाएका छौँ र हाम्रो स्पिरिट, हाम्रो काम गर्ने तरिका, हामी जहिले पनि एकमत भएर हामी अगाडि बढिरहेका छौँ र हाम्रो विपद व्यवस्थापन गर्नको लागि विपद व्यवस्थापन समिति पनि छ, त्यसको लागि कोष पनि छ। हामीले अहिले धुलिखेलमा 1 करोड मेयर साहबको उसमा संयोजकमा एउटा 1 करोड बराबरको आइसोलेसन हामीले तयार गरेका छौँ र अहिलेको परिस्थितिमा हाम्रो नगरपालिकामा कोभिडको अहिले धेरै कम भइसकेको अवस्था छ, तैपनि हामी ढुक्क भएर बस्नु छैन। भनेपछि यहाँले प्राकृतिक विपत्ति, भूकम्प भनौँ, बाढी पहिरो भने हरेक वर्ष आउने यी समस्याहरूबाट चाहिँ त्यति तपाईँहरूलाई अप्ठ्यारो परेको चाहिँ छैन? अलिकति भूगोलको हिसाबले अलिकति समथर भएको भएर त्यति गाह्रो अप्ठ्यारो छैन। यो वर्ष पनि अहिले हामी असारी महिनामा कुरा गरिरहेका छौँ, बर्खामास सुरु भइसक्यो, विभिन्न ठाउँमा क्षति पुगेको छ हैन? भनेपछि हाम्रो धुलिखेलको वडा नम्बर 7 भनौँ, समग्र धुलिखेल नगरपालिकाभित्र यस्तो खालको समस्या छैन। डुबान पर्ने, डुबानमा घरहरू
घरहरू पर्ने त्यस्तो खालको पहिरो खस्ने यो समस्या छ कि छैन? साधारण पहिरो त खस्छ नि अलिकति, त्यो ठुलो विनाशकारी रूपमा चाहिँ हाम्रो नगरपालिका घरै भत्काउने मान्छे नै माने त्यो हिसाबले चाहिँ आउँदैन। सामान्यले पनि त ठुलो रूप लिन सक्छ नि त, नपत्याउने खुरालले बगाउँछ भने जस्तो भने। प्राकृतिक मैले अघि नै हजुरलाई भनिसकेँ, एउटा प्राकृतिक विपत्तिको अगाडि हाम्रो मानवको केही लाग्दैन। त्यसको लागि त पूर्व तयारी त गर्नु, पूर्व तयारी छ। मैले अघि नै भनिसकेँ, विपद व्यवस्थापन, हामीसँग दमकल, हामीसँग एम्बुलेन्स, आफ्नै दमकल, आफ्नै एम्बुलेन्स, हामीसँग सम्पूर्ण सेवाहरू नगरपालिकामा विद्यमान अहिले व्यवस्थित रूपमा नै छ। भनेपछि धुलिखेल नगरपालिकाभित्र त्यहाँ ओडावासीदेखि लिएर नगरपालिकाका नागरिकहरूले प्राकृतिक विपत्ति आयो भनेर उहाँहरूले एकदमै अप्ठ्यारो मानेर बस्नुपर्ने अवस्था छैन। तुरुन्तै उहाँहरूलाई केही अप्ठ्यारो पर्यो भने प्राकृतिक विपत्तिमा के अप्ठ्यारो पर्ने बित्तिकै तपाईँहरू त्यहाँ पुगिहाल्नुहोस्, हामी पुगिहाल्छौँ। हाम्रो एकदम तयारी अवस्थामा छौँ। उहाँहरूले 5-7 दिन 1 महिना जति काम नभएको खण्डमा, नगरेको खण्डमा हामीले मानवीय सहायता, राहत वितरण मैले स्वयंले सहयोगबाट हामीले अस्ति 2 पटक हामीले राहत वितरण गऱ्यौँ मेरो वडामा, वडाका जनताहरूलाई। त्यसले गर्दाखेरि जनताहरू सुखी नै छन् भन्नु पर्ला जस्तो लाग्छ। भनेपछि वडा नम्बर 7 मा तपाईँले राहत वितरण गर्नुभयो वडा अध्यक्षको नाताले। राहतमा के वितरण गर्नुभयो? 2 पटक भन्नुभएको छ हैन? पहिलो पटक के गर्नुभयो? दोस्रो पटक? पहिलो पटकमा एउटा संस्था छ, त्यो संस्थाबाट हामीलाई 200 जना, मेरो वडाका 200 जना मेरा प्रियजनहरूलाई झन्डै झन्डै एकजनाको भागमा 30 किलो जति, 30-35 किलोको एउटा प्याकेज। त्यसमा चामल 25 किलो, चिउरा 5 किलो, चिनी 1 किलो, दालमोट 2 प्याकेट, नुन 2 प्याकेट, तेल 2 लिटर, यसरी उसलाई प्रारम्भिक प्रत्येक घरमा बाँड्नु भयो सबैलाई। त्यसमा चाहिँ हामीले मुख्यतया हामीले लेडिजलाई, महिलाहरूलाई हामीले जसँग बच्चा छ, जसको श्रीमानले काम गर्न सक्दैन, अहिले यो कोभिडले गर्दाखेरि विकास निर्माणका कार्यहरू ठप्प भएको कारणले गर्दाखेरि हामीले चाहिँ विशेष महिलाहरूलाई प्राथमिकतामा राखेर अनि त्यसपछि अनि एका घरका सम्पूर्ण परिवारलाई पुग्ने गरी त्यसरी हामीले बाँड्यौँ। दोस्रो लटमा चाहिँ हामीलाई ज्योत्सनाजी, अघि नाम लिनुभयो, हाम्रो माउन्ट प्रिन्सेस होटलका एउटा सञ्चालिका र होटल एसोसिएसनको अहिले उपाध्यक्ष के हुनुहुन्छ, उहाँलाई मैले भने यस्तो यस्तो छ, नपुग अलि अस्ति छुटेकाहरूलाई तपाईँले केही सहयोग गर्नुहुन्छ कि भनेर भन्दाखेरि उहाँको एउटा महिला के उद्यमशील के समितिबाट हामीलाई 40,000 रोटरी क्लब अफ धुलिखेल र ज्योत्सनाजीबाट त्यो महिला समितिबाट 40,000 रुपियाँ प्राप्त भयो। र 40,000बाट हामीले मैले एउटा यो 62-63 सालको एउटा फन्ड थियो, त्यसबाट ती मञ्जु कुमार कोजु, राजेन्द्र प्रसाद ब्यान्जु र एकजना भाइ सोजु, त्यस बेला त्यो 62 सालको पैसा 31,900 रुपियाँ त्यो पनि प्राप्त भयो। त्यो एकै ठाउँमा राखेर हामीले 55 पोका प्याकेट बनायो। यसमा चाहिँ चामल 5 किलो, नुन 1 प्याकेट, तेल 1.5 लिटर, चिनी 1 किलो, यसरी हामीले समग्र रूपमा करिब 12-13 किलोको प्याकेट बनाएर अहिले पहिला पाएकाहरूलाई नदोरिकन पहिला पाएका अति विपन्नहरूलाई पनि समेटेर हामीले वितरण गर्नुभयो। भनेपछि रोग नियन्त्रण हुँदैछ, रोगबाट मान्छेहरू बाँच्दैछन्, बचाउँदै हुनुहुन्छ भने सँगसँगै भोकलाई पनि तपाईँहरूले कन्ट्रोल गरिरहनु भएको छ। भोकबाट पनि कसै नमरुन्, भोकमै कोही बस्नु नपरोस् भनेर यस्ता राहतका कार्यक्रमहरू अहिले गरिरहनु भएको छ हैन? अब सँगसँगै यो बाढी पहिरोले चाहिँ अब घरहरू नहुनेहरूको अलिक अप्ठ्यारो हुन्छ हैन, पानी चुइने खालका समस्या, पानीमा रुजेर बस्नुपर्ने आवासको पनि अभाव हुन सक्छ नि, के छ आवासको चाहिँ व्यवस्था गर्नु भएको छ उहाँहरूलाई? मेरो वडामा विपन्न, अति विपन्न भन्नाले करिब 18 परिवार मात्रै छन्। त्यस उहाँहरूको पनि जस्ताको टिनको छाना नै छ, खरको छाना भएको घर छैन। यसमा जोड्दै मेलम्चीमा 1 गते जुन किसिमको विनाशकारी बाढी आयो, म मेरो वडा नम्बर 6 का वडा अध्यक्ष सञ्जय कोजु, हामी र हाम्रो वडा समितिका सदस्यहरू मिलेर हामीले पानी करिब 225 कार्टुन मिनरल वाटर हामीले लिएर गयौँ उद्धारको लागि। हामीले त्यहाँ घरमा फँसेकाहरूको सामानहरू पनि हामीले झिकेर सहयोग गऱ्यौँ।
तर हामीले मिडियामा त्यो बोलेनौँ, हामीले फोटो पनि खिचेनौँ, हामीले एउटा इमान्दारी साथ हामीले बुझायौँ नगरपालिकामा। वास्तविक पीडितलाई दिनुभयो कि नगरपालिका? नगरपालिका एकद्वार प्रणाली भएकोले हामीले नगरपालिकामा बुझायौँ, उहाँहरूले बुझेको पत्र हामीलाई पछि प्राप्त भयो। जहाँसम्म लाग्छ मेलम्चीवासीलाई ठुलो विपत्ति परेको अवस्थामा समग्र नेपालमा बस्ने सम्पूर्ण दाजुभाइहरूले सबैले सहयोग गर्नु पर्छ भन्ने मलाई लाग्छ। त्यसरी तपाईँले पनि सहयोगको हात फैलाउनु भयो होइन। अब वडावासीकै म कुरा गरौँ, अति विपन्न परिवारको लागि यहाँहरूले घरदेखि लिएर सुरक्षादेखि लिएर होइन औषधि उपचारदेखि लिएर राहतका कामहरू गरिरहनु भएको छ। अन्य समस्याहरू के छ वडामा चाहिँ, वडा नम्बर 7 मा अहिले देखिएको प्रमुख चुनौती? अब हजुरको यो वडा नम्बर 7 एउटा सदरमुकाममा रहेको र वर्ग किलोमिटरको हिसाबमा धेरै सानो, जनसङ्ख्या 3300 मेरो वडामा 3300। खासै अति विपन्न भनेर खानै नपाउनेहरू चाहिँ छँदै छैन। सबैजनाले अब यो अहिले खुल्ला भइसकेपछि त सबै काममा गइसकेका छ। 2-3 परिवार चाहिँ दैनिक काम गरेर खानुपर्ने हरू छन्, नभए त त्यस्तो खासै त्यस्तो प्रब्लम छैन। भनेपछि त्यहाँका मानिसहरू केमा आश्रित हुन्छ, के गर्नुहुन्छ खासमा? प्राय मेरो वडाको करिब 60 देखि 70% जनताहरू काठमाडौँ लगायत मुलुकका विभिन्न रोजगारको सिलसिलामा। त्यसैले 30% चाहिँ अब त्यहाँ बस्ने अहिले स्थानीय बासिन्दा प्रपर धुलीखेलेहरू मेरो वडामा कोर एरिया पनि पर्छ। यो एकदम मन्दिरले भरिएको सहर पनि हो, एकदम पुरानो, यो लगभग 400 वर्ष अगाडिको सहर। त्यसले अनि एउटा बिजनेस भ्यूले केही सीमित व्यक्तिहरूले चाहिँ बिजनेस गरेर त्यहाँ बाँच्ने आधार भयो। अनि अरू कुराहरू चाहिँ सबै अब काठमाडौँमा ठुल्ठुलो होलसेलहरू गरेर बस्ने इटहरी, धरान, विराटनगर विभिन्न ठाउँको मान्छेहरूको बसोबास रहेको छ भनौँ न त्यहाँनिर। धुलीखेलको मान्छेहरू चाहिँ विभिन्न क्षेत्रमा गए। हजुर। त्यसले गर्दाखेरि व्यापार व्यवसायको लागि त्यसले गर्दाखेरि खासै ठुलो प्रब्लम फेस गर्नु परेन। आफैले रोजगार पनि उद्यमी बन्ने भइसकेपछि आय आर्जनका कामहरू त भइरहेछ हाम्रो। यस्तो पेन्डेमिक हुँदा पनि त्यति असर परेन। जनप्रतिनिधिलाई त्यति गाह्रो हारगुहार गर्न आउनु परेन। समस्याहरू त्यस्तो तपाईँलाई वडा अध्यक्ष भइसकेपछि त अब तपाईँ एउटा प्रतिनिधि हुनुहुन्छ होइन, वडावासीबाट चाहिँ कस्ता खालका चाहिँ समस्याहरू आउने गरे 4 वर्षको अवधिसम्म? मैले हजुरलाई भन्नुपर्दा म लगभग मेरो 49 देखि म 49 सालदेखि नै म जनप्रतिनिधि वडा अध्यक्ष भएको छु। म यो समेत मेरो चौथो पटक भइसकेको छ। चौथो पटक भएँ। मलाई समस्याको समाधान खोज्न मलाई त्यति गाह्रो पर्दैन। म त्यो कुनै पनि चुनौती सामना गर्न तयार छु। म एउटा मेरो आत्मादेखि नै मेरो नजरमा कोही तल, कोही माथि, कोही गरिब, कोही धनी, त्यस्तो कोहीसँग मेरो भेदभाव। तपाईँ चौथो पटक वडा अध्यक्ष भइसकेमा पटक कसरी वडा अध्यक्ष हुनुभयो होइन? म 49 सालमा स्वतन्त्र भएर लडेँ। स्वतन्त्र उम्मेदवारबाट मैले विजय हासिल गरेँ। 54 सालमा म राप्रपाबाट चुनाव लडेँ। म त्यस बेला पनि मैले जितेँ। त्यहाँबाट 61 सालमा कमल थापा स्थानीय विकास मन्त्री हुँदाखेरि 1.5 वर्षको लागि मनोनित गरेका थियो। त्यसमा पनि वडा अध्यक्षमा म मनोनितमा परेँ। र अहिले यसपटकको गएको 50 सालको 74 सालको चुनावमा म राप्रपाको टिकटबाट फेरि लडेँ र मैले खसेको 51% मत पाएँ। मेरा विपक्षीहरूको 4वटा विपक्षी दलको सँगै जोड्दा पनि उहाँहरूले सक्नु भएन। मलाई त्यसमा केही छैन। धेरै विश्वास 4 पटक तपाईँले कार्यकाल दोहोरिनु भनेको त एकदम राम्रो उपलब्धि हो नि यो त होइन। यो मान्छेले एक पटक त चुनाव जित्न सक्दैन, एक पटक चुनाव जित्नु त तपाईँले एउटा त विजय हासिलै गर्नुभयो होइन। जनताप्रतिको त्यो एउटा माया, एउटा विश्वास, नितान्त प्रियजनहरूको, यो मान्यजनहरूको आशीर्वाद, सबैजनाको मायाले हो। अब परिणामले थाहा हुन्छ जनताले कति रुचाएको छ भन्ने कुरा। भने तपाईँ चाहिँ जनतालाई यो दिन चाहनुहुन्छ? त्यसो भए जनताको कारण तपाईँ निर्वाचित हुनु, जित्नु भयो पटक एकदम। मलाई को काङ्ग्रेस, को एमाले, को माओवादी मसँग कुनै अर्थ पार्टी अवसर त्यस्तो छैन। मलाई केही पनि छैन। मात्र मलाई जनताको सेवा गर्न पाए पुग्छ। रातो 12 बजे होस्,
जस्तो सुकै अवस्थामा जनताको फोन आइसकेपछि म ठाउँमै 4 पटकसम्म चाहिँ वडा अध्यक्ष भइसक्नु भएको छ हैन। यहाँसम्म आइपुग्दाखेरि वडा अध्यक्ष भने के रहेछ, तपाईलाई पनि 4 पटक वडा अध्यक्ष बन्न मन लाग्यो हैन, लागेर नि हो, निश्चित यो नसा नै हो। अहिलेसम्म तपाईलाई चाहिँ अझै फेरि बन्छु भन्ने पनि होला, अझै पनि बन्छु भन्ने मलाई दृढ विश्वास छ। कति पटक बन्ने इच्छा छ तपाईलाई? मेरो फिजिकल्ली मेन्टल्ली म प्रिपेयर हुन्जेल, म स्वस्थ रहन्जेल म निरन्तर लडिरहन्छु हैन। के को लागि लड्ने? यो नेतृत्व जनप्रतिनिधि चाहिँ के को लागि हुने? हैन, जनताको सेवाको लागि। सेवाको लागि है। गर्नु भएको छ सेवा? मैले सेवा कसरी गर्नु भएको छ सेवा? मैले अब जनताको हरेक दुःख सुखमा साथ दिएको छु हैन। अब कुनै पनि ठाउँमा अब धेरै चिज गरेको छु मैले। अब यो मैले बोल्न कतिको उपयुक्त हुन्छ कि हुँदैन हैन। मैले धुलिखेल हस्पिटल निर्माणको क्रममा मैले 2 रोपनी 4 आना जमिन मैले सित्तै दिएको मान्छे म। धुलिखेल हस्पिटलको लागि? हजुर। तपाई दानवीर पनि हुनुहुन्छ? हजुर, म 2049 सालमा चुनाव लडेर मेरो वडामा प्राप्त बजेट धुलिखेल हस्पिटल भर्खर अंकुर पलाउँदै थियो, त्यहाँको डाक्टरहरूलाई तलब खुवाउनको लागि मेरो वडाको सबै बजेट दिएको मान्छे म। मैले अहिले पनि, यद्यपि अहिले पनि मेरो धुलिखेलमा एउटा बिहार छ। 34 सालमा मेरो बुवाले त्यहाँको पानीको व्यवस्था गर्नुभएको, खानेपानीको। अहिले मैले त्यसलाई पुनर्निर्माण गरेर त्यो त्यहाँ बस्ने सम्पूर्ण अनुयायीहरूलाई पानी सित्तैमा त्यसको पेय म आफै स्वयं गर्छु। त्यो ट्याङ्कीदेखि त्यो खानेपानीको जिम्मा स्वयं म आफूले नै लिइरहेको छु। आफै काम गर्नुहुन्छ, श्रमजीवी भएर त्यहाँ जान्छु म, सबै त्यहाँ टुटे फुटेको सबै चिज हेर्छु। म आफूलाई काम गर्नलाई लाज लाग्दैन, म फोहोर टिप्छु, म सबै चिज। जनताको सेवक हो नि, मालिक होइन नि त, त्यो काम त गर्नु पर्यो। म मालिक होइन, पक्का पनि मालिक होइन, म जनता नै हुँ। म पनि जनतासँग मिलेर काम गर्नु भएको छ, जनताको दुःख सुखमा साथ दिनु भएको छ हैन। जनताले तपाईलाई वडा अध्यक्ष पाइसकेपछि चाहिँ उनीहरूले के पाए त? उहाँहरूको जीवनमा के परिवर्तन आयो त? हिजो के थियो, आज के छ? अब यो मैले अघि पनि एकपटक हजुरलाई भने, मेरो वडा अलि सम्पन्न वडामा भित्रै पर्छ अनि अझ सम्पन्न बनाउने अहिले अब हामी पुरुष प्रधान एउटा देश भएकोले अब पुरुषले काम गर्ने, म्यामहरू जहिले पनि घरमा बस्ने, त्यतिकै बस्ने। अनि त्यसले गर्दा मैले चाहिँ हरेक वर्ष महिला उद्यमशील तालिम हरेक वर्ष स्पेसल फर लेडिज उहाँहरूको लागि चाहिँ अब सिलाइका तालिमहरू, बुटिकको तालिमहरू, अब तपाईँको चप्पल बनाउने तालिमहरू, अब जस्तै पर्स बनाउने तालिमहरू, त्यो हरेक वर्ष भइरहेछ। र मैले योसम्म गरेको छु कि त्यो तालिम प्राप्त भइसकेपछि उनीहरूलाई रोजगारीको निम्ति उनीहरूसँग पुँजी नभएको अवस्थामा मेरा वडा समिति र नगरपालिकाको सहयोगमा हामीले निर्व्याजी रकम पनि उहाँहरूलाई पुँजी उपलब्ध गराएको छु। भनेपछि सबै प्रत्येक घरमा एउटा पुरुषले मात्र कमाउने होइन कि महिलाले पनि कमाएर एउटा पुरुषको अगाडि शानसँग जिउने वातावरण महिला पनि सक्षम होस् भन्ने लाग्यो। भनेपछि अहिले तपाईका वडाभित्र रहेका, वडामा साथमा रहेका महिलाहरू सबै उद्यमी हुनुहुन्छ, सबैले चाहिँ नभनौँ, रोजगार अहिले के गर्नुहुन्छ उहाँहरूले? अब सिलाइको काम सकेर आफैले टेलर खोलेर बस्नु भएको छ। अब कसैले मास्कहरू बनाउने कामहरू गरिरहेछन्, कसैले कृषिमा आबद्ध भएर तरकारी खेतीतिर लागेका छन्, कसै कौशी खेतीतिर लागेका छन्। भनेपछि अहिले प्राय महिलाहरू चाहिँ खाली हात सिप छ तर काम नपाएर बस्नु परेको अवस्था छैन। लगानीको लागि पनि तनाव लिनु पर्यो, तपाईले सहयोग गरिदिनु भएको छ। यो मैले मात्र होइन, नगरपालिका स्वयं मेयर प्रमुखज्यू, उपप्रमुखज्यू र बोर्ड, हामी सबै बोर्डबाट पनि त्यस्तो कोहीसँग सिप छ भने नगरपालिकामा आउनुहोस्, तपाईँहरूको लागि 2-4-5 लाख रुपियाँ हामी तपाईँहरूलाई लगानी गर्छौँ निर्व्याजी रूपमा भनेर मेयर साहबले पनि भन्नुभएको छ। आउनु भएको छ यस्तो कार्यक्रममा, वडावासीहरू सहभागी हुनु भएको छ? यस वर्षसम्म मेरो वडाबाट भयो। अब आउने यो अब हाम्रो बजेट पनि पास भइसकेको छ, हामीले त्यस्ता रकम केही रकम हामीले त्यो नगरपालिकाको बजेटमा राख्यौँ। नगरसभा पनि सम्पन्न भयो हाम्रो एकदम सर्वसम्मतले, कुनै पनि विवाद केही नभइकन एकदम के कुरा पारित गरे त? के ल्याए नगरसभा? नगरसभाले धेरै चिज पारित गरेछ। अब यो अहिले हाम्रो यो राजपत्रमा प्रकाशित नभएको अवस्थामा बोल्न नमिल्ने जस्तो अब जुन नगरपालिकाले पारित गरेर राजपत्र प्रकाशित भइसकेपछि मात्र त्यो अथेन्टिक त्यसलाई मानिन्छ। त्यसले गर्दाखेरि तैपनि हजुरले प्रश्न गरिहाल्नुभयो। हाम्रो मेयर साहबको, हाम्रो बोर्डको एउटा परिकल्पना धुलिखेल नगरपालिका प्रत्येक घरमा
पानीको व्यवस्था गर्ने, खानेपानीको एक घर एक घर एक धारा, यस। त्यसको लागि हामीले धेरै लगानी, मेयर साहबले बाहिरबाट पनि स्रोतहरू खोजेर अनि प्रत्येक घर घरमा बाटो, अब शिक्षाको निम्ति त धुलिखेल राम्रै छ, शिक्षामा अगाडि नै छ। हाम्रो काठमाडौँ युनिभर्सिटी जस्तो, हाम्रो सञ्जीवनी नमुनामा आदि अब एकदम योग्य राम्रो शिक्षाको लागि, अब शिक्षा, स्वास्थ्य र पर्यटनको लागि हाम्रो एउटा हबै बनाउने हाम्रो जुन परिकल्पना, त्यो परिकल्पना साकार हुँदैछ। हामीले अहिले लगभग 66वटा पार्क बनाइसकेका छौँ नगरपालिकाभित्र। यसमा पर्यटन आकर्षित गर्नको लागि त्यसले समग्रमा धुलिखेल नगरपालिका अरू नगरपालिकाको अगाडि विकास निर्माणको क्रममा धेरै अगाडि बढेको जस्तो चाहिँ मलाई अनुभव विकासमा कुनै बाधक, विकासमा कुनै असरहरू त्यस्तो केही पनि छैन। तपाईले स्वतस्फूर्त रूपमा चाहे अनुसारको विकास गर्न पाउनु भएको, चुनावी एजेन्डा अनुसार पाइएको छ। ओडामा पनि त्यो विकास भएको छ, विकासको लहर आएको छ। कहाँबाट सुरु गर्नुभयो तपाईले विकास? सबभन्दा पहिला म 49 सालमा निर्वाचित भइसकेपछि त्यसबेला हाम्रो घर पछाडिको हाम्रो त्यो फोहोरहरू फाल्ने एउटा के भन्छ त्यो हुन्थ्यो। मैले सबभन्दा पहिला डस्टबिनको व्यवस्थापन, त्यो डस्टबिन थिएन त्यसबेला, त्यो खायो चुठो बाहिर फाल्यो, त्यो एकदम त्यो मल पनि हुन्थ्यो। अनि त्यसले गर्दाखेरि हरेक वर्ष धुलिखेलमा झाडा बान्ताबाट 2-4 जना मान्छे जहिले पनि मर्थ्यो, रोग त उत्पन्न हुन्थ्यो त्यहाँबाट फोहोरबाट। त्यसलाई अब बेसिकल्ली राम्रोसँग कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा त्यसबेला ज्ञान थिएन। अनि मैले चाहिँ त्यो सबै हटाउ कार्यक्रम ल्याएँ, त्यो सफल भयो। अनि त्यसपछि सबैले फोहोरको व्यवस्थापन गर्न लाग्नु भयो। त्यसले ओडा सफा, सुन्दर, स्वच्छ छ, अहिले एकदम सफा, रोग लाग्ने छैन, फोहोरको कारण रोगले मर्नु पर्दैन। मेरो धुलिखेलमा कसैलाई पेट दुख्दैन, फोहोरले धेरै हैजा हुने, झाडा पखला हुने, त्यो त जिरो अहिले जिरो छैन। हामी कार्यक्रम स्थानीय सरकारमा कुराकानी गरिरहेका छौँ र कार्यक्रममा पालो भएको छ यतिखेर विश्रामको। विश्रामपछि फेरि पनि कार्यक्रम स्थानीय सरकारमा यहाँलाई स्वागत गर्दछु। म छु सचिता, मेरो साथमा हुनुहुन्छ धुलिखेल नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष, त्यसै गरी क्षमता विकास समितिका संयोजक रोमी प्रसाद बेन्जु। उहाँसँग विशेषता वडा नम्बर 7 को परिवेशमा कुरा गरेका छौँ, धुलिखेल नगरपालिकाको पनि कुरा गरेका छौँ र सँगसँगै क्षमता विकास संयोजक पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि वडावासीहरूको क्षमता, समग्र हरेक व्यक्तिको क्षमता विकास निर्माणको लागि के कस्तो भूमिका खेल्नुहुन्छ भनेर पनि हामी प्रश्न गर्नेछौँ। यहाँ फेरि पनि स्वागत छ। धन्यवाद। जस्तै यहाँले भन्नुभयो पहिलो समस्याको रूपमा र त्यहाँका मानिसहरूले आफ्नो घरबाट भनौँ अथवा बाहिरबाट निस्केका फोहोरलाई जथाभावी फ्याल्थे, त्यसले गर्दा रोगले उहाँहरूलाई ग्रसित बनाउने त्यो एउटा प्रमुख चुनौती थियो भन्नुभयो। मैले त्यो देखेपछि सुरुमा यो काम गरेँ, डस्टबिनको व्यवस्था गरेँ, फोहोर मैला व्यवस्थापन गरेँ। त्यसले भनेको परिवार, घर, मान्छेलाई स्वास्थ्यदेखि लिएर सबै कुरामा स्वच्छ, सुन्दर र स्वस्थ हुन सिकायो। यो एकदमै राम्रो कुरा गर्नुभएको छ, पहिलो अभ्यास है। दोस्रोमा के गर्नुभयो तपाईँले? त्यो सँगसँगै दोस्रोमा अब म वर्षमा 2 चोटि यो सरसफाइ, नगर सरसफाइ अभियान हामी वडाबाट, मेरो वडाको सफाइ अभियान कार्यक्रम हरेक वर्ष गर्ने गरेको छु। अब पुरानो मठ मन्दिरहरू, पाटी पौवाहरू, पुरानो हाम्रो इनारहरू, पोखरीहरू छन्, तिनीहरूलाई पनि हरेक वर्ष सफाइ गर्ने गरेको छु। त्यसको साथै अब यावत अरू कुराहरू, अब विभिन्न कार्यक्रमहरू त हुन्छ नै, अब त्यसमा पनि सहभागिता, अब रक्तदान कार्यक्रमहरू भयो, अब महिलाहरूलाई भ्रमण गराउने, जुन घरभित्रै एउटा बाँचिरहेको आमा समूहलाई विभिन्न देशको विभिन्न भागमा भ्रमण गराउने गरेको छु। त्यसले गर्दाखेरि समग्रमा मेरो वडा चाहिँ एउटा अगाडि नै छ, नमुनाको रूपमा छ। त्यसो भए अन्य वडाभन्दा अलि फरक छ। पर्यटकको सम्भावना त त्यहाँ धेरै छ होइन। यहाँले अघि पनि भन्नु मठ मन्दिर, ऐतिहासिक पुराना सम्पदाहरू पनि त्यहाँ छ, त्यसको संरक्षण भएको छ? संरक्षण भएको छ। त्यस्तो कुनै प्रकृति विपत्तिहरूले भत्काउँदा त्यस्तो कुनै अभाव छैन? यसपालि हाम्रो धुलिखेलमा पुराना मठ मन्दिरहरू लगभग 90% हामीले रिनोभेट गऱ्यौँ। 90%? हजुर।
अब प्राय मन्दिर, अब एउटा मन्दिर भीमसेन मन्दिर बाँकी छ, त्यो पनि यसपालिका विशेष अनुदानमा 7 लाख रुपियाँ विनियोजन गरेको छु। त्यो पनि काम सम्पन्न हुँदैछ। अब सायद अब 2-4 वर्षको लागि चाहिँ मन्दिरहरूलाई त्यहाँ संरक्षण सफाई गर्नु बाहेक अरू पुनर्निर्माणका कार्यहरू गर्नु बाँकी छ। अब यो सँगसँगै अब मन्दिरहरूमा मन्दिरको प्रचार प्रसार गर्ने आगन्तुकहरू भित्र हुने, बाहिरी भन्नु, स्वदेशी भन्नु होइन, त्यो पनि एउटा चुनौतीको पाटो छ नि त। म भन्छु, म जहिले पनि भन्ने गर्छु, यो अब हामी मेयर साहबसँग कुरा गर्नु नै छ यस बारेमा। हामी मनोकामना किन जान्छौँ भन्दाखेरि मनोकामना गएपछि आफ्नो मनको इच्छा पुरा हुन्छ। पलाञ्चोक भगवती जाँदाखेरि भगवती माताले हामीले मागेको दिनुहुन्छ भन्छ। मेरो मन्दिर, मेरो धुलीखेलमा पनि किन आउने, किन दर्शन गर्ने? मेरोमा पनि जो छोरा नभएकोलाई छोरा दिने भगवान छ। मेरो हरसिद्धि माता हरसिद्धि मन्दिर छ, मेरो शेष नारायण मन्दिर छ, लङ्खनामाई लङ्को विनायक मन्दिर छ, भगवती मन्दिर छ, तपाईँको गौखरेश्वर सबभन्दा पहिला भगवान शिव त्यो नीलकण्ठ विष राखेर आउँदाखेरि सर्वप्रथम आराम गरेको ठाउँ छ मेरो। अब यो प्रसारमा कमी भयो नि, त्यो कमी भयो। त्यसैले अब एउटा पाटो चाहिँ हजुरहरूले नगरपालिकासँग एउटा समन्वय गरेर धुलीखेलको महिमा, ती सम्पदाहरूको, ती मठ मन्दिरका विशेषताहरूको प्रत्येक दिन विविधताहरूको 10 देखि 15 मिनटसम्म धुलीखेल नगरपालिकासँग एउटा सम्झौता गरेर हरेक दिन 10-15 मिनट टेलिभिजनबाट एउटा प्रसारण गर्न पायो भने निश्चित रूपमा धुलीखेलमा धार्मिक पर्यटकहरू पनि भित्र हुन सकिन्छ। हामीले धेरै यो विषयमा उठान पनि गरेका छौँ। धुलीखेल नगरपालिका भनेको आजको होइन, पहिलेदेखि मान्छेहरू त्यहाँनिर आवाजात गर्थे, उपचारको लागि भनौँ अथवा घुम्नको लागि भनौँ, एउटा प्रसिद्ध ठाउँ हो होइन। तर पछिल्लो समय धेरै कुरा त्यहाँ अझ पनि छन् त होइन। यहाँले भन्नु शिव मन्दिर कुरा गर्नुभयो, छोरा पाइन्छ त्यहाँ भन्ने कुरा, धेरै मान्छेहरू कति बहुतारी रहेका छन् होइन, देश विदेशमा अन्य कुराहरू त्यहाँ छ नि त। त्यसको प्रसार त अलिक कमी भएको हो नि। निश्चित रूपमा कमी भयो, प्रसार नै कमी भयो। यो एकदम मैले अझै पनि एक जिल्लाको मान्छे अर्को धुलीखेलको बारेमा, धुलीखेल वडा नम्बर 7 मा के छ भन्ने कुरा थाहा छैन। निश्चित रूपमा थाहा छैन। अब हस्पिटलमा उपचार गर्न आए, हस्पिटलबाटै फर्केर जान्छन् उनीहरू। त्यो धुलीखेल भित्र बजारभित्र सम्पदा, पुरातात्विक सम्पदा कतिको छ भनेर ज्ञान छैन, थाहै छैन। त्यहाँसम्म पुग्नको, त्यो गन्तव्यसम्म पुर्याउनको लागि एउटा पहल गर्नु पर्यो नि त, एउटा योजना बनाउनु पर्यो। त्यो मुख्य मैले तपाईँलाई भनिहालेँ, यो सबभन्दा ठुलो प्रसारै हो होइन। मिडियाले त गर्ने भूमिका गरिरहेछ, मिडियामा यसमा ठुलो भूमिका रहन्छ यो मिडियाको। त्यसमा चाहिँ सहकार्य गर्न हामीले त खोजिरहेका छौँ नयाँ गन्तव्यहरू। मेरो नगरपालिका टिम, मेयर साहब यसमा इच्छुक हुनुहुन्छ। हामीले त नयाँ गन्तव्यहरू खोजिरहेका छौँ, कसरी हुन्छ हरेक ठाउँलाई उत्थान गरौँ, त्यसको प्रचार प्रसार गरौँ, स्वदेशी विदेशी डलर भित्रौँ भन्ने त हामी सबै गर्ने। त्यो भनेको देशका अर्थतन्त्रलाई बलियो बनाउने त हुने होइन। तपाईँको पनि इच्छा त त्यही छ नि, ओडावासीहरूलाई कसरी अर्थतन्त्रमा बलियो बनाउने भनेर। महिला दिदीबहिनी जस्तो पुरुष प्रधान देश भन्नुभयो, पुरुषहरूले मात्रै कमाउनु पर्छ, पुरुषले मात्रै जमाउनु पर्छ भन्ने थियो नि। पश्चिम होइन, महिलाले पनि कमाउन सक्छन्, उहाँसँग सिप श्रम छ है, उहाँहरूको मूल्य मान्यता पनि छ भनेर तपाईँले महिलाहरूलाई उहाँको सिप अनुसार एउटा लगानी गर्दै पुँजीको कुराहरूमा पनि सहयोग गर्नुभएको छ। त्यो भनेको अर्थतन्त्र विकास गर्नु त हो नि। देश सरकारले पनि सुखी नेपाली समृद्ध नेपालको नारा लगाएको छ। त्यो सपना साकार पार्नको लागि त एउटा जनप्रतिनिधिको भूमिका त्यो पनि रहन्छ होइन। जस्तो क्षमता विकास समितिका संयोजक भन्नुभयो, कस्तो कस्तो खालको क्षमता विकास गर्नुहुन्छ तपाईँले? यो क्षमता विकास भन्नाले यसमा नगरपालिकाभित्रको कर्मचारी सहित हामी जनप्रतिनिधिहरूको एउटा आचार संहिता हामीले पास गर्छौँ। समयमा अफिस आउनुपर्ने, समयमा सम्पूर्ण जनतालाई सेवा दिनुपर्ने, यावत यो यसमा आचार संहिताको कुराहरू, जनतासँग नम्र भएर बोल्ने, जनतासँग नझर्किने, अनि जनप्रतिनिधिहरूले नगरपालिकाको स्रोतलाई दुरुपयोग नगर्ने। अब जस्तै हामीहरू 4 वर्षमा यो वर्ष मात्रै हामी भ्रमण गयौँ। घरको कोठाभित्र मात्रै भ्यागो त त्यो कुवाभित्र बसेर उसले बाहिर संसार देख्दैन। त्यसले गर्दाखेरि जनप्रतिनिधिहरू पनि बाहिरको ठाउँहरू हेरेर त्यहाँको अवसरहरूलाई क्याच गरेर धुलीखेलमा कसरी त्यसलाई प्रभाव गर्ने भन्ने विषयमा नयाँ कुरा खोज्ने, नयाँ कुराहरू खोज्ने। त्यसले गर्दा मैले यसपालि मेरो 9 जनाको टिम
हामी 7 दिने भ्रमणमा बाहिर निस्क्यौँ। कुन ठाउँमा जानु? हामी यहाँबाट घलेगाउँ, बेसी सहर घलेगाउँ, एउटा चर्चित ठाउँ, चर्चित ठाउँ। त्यहाँको त्यो म्युजियम देख्दाखेरि सानो छ, हाम्रा विद्यमान राष्ट्रपति विद्या भण्डारीज्यूको हातबाट उद्घाटन भएको रहेछ। साह्रै मन छोयो, रमाइलो भयो। त्यसपछि हामी पोखरा गयौँ। पोखरा त म जन्मेदेखि नै झन्डै मेरो सामिप्य भएको ठाउँ भयो। त्यहाँबाट हामी बर्दिया गयौँ। बर्दियाबाट हामी एकै लुम्बिनी गयौँ। लुम्बिनीबाट हामी चितवन सौराहा गयौँ। त्यहाँबाट हामी इलाम पुग्यौँ। इलामबाट फर्केर हामी त्यो चिया बगान, त्यो पशुपतिनगरभन्दा माथि के भन्छ कन्याम, त्यहाँ गयौँ। त्यहाँबाट हामी इटहरी हुँदै हामी पुरानो यो चतराको बाटो हुँदै हामी सिन्धुली भएर धुलिखेल आइपुग्यौँ र हामीले धेरै कुरा सिक्ने मौका पायौँ। त्यहाँ देख्नुभयो प्रत्यक्ष त्यो ठाउँको कुराहरूबाट धेरै कुरा सिक्नुभयो। त्यहाँबाट सिकेर त्यहाँबाट हेरेर ज्ञान प्राप्त भइसकेपछि ओहो यस्तो ठाउँ पनि रहेछ नेपालमा, अब यस्तो कुरा हामीले पनि विकास गर्न सकिन्छ आफ्नो ठाउँमा भनेर आइसकेपछि गर्नु चाहिँ के भयो? अब भ्रमणपछि चाहिँ तपाईँको धुलिखेलमा पनि एउटा पुरानो म्युजियम बन्दैछ। त्यही हेरेर तपाईँ त्यो हेरेर हाम्रो कन्सेप्ट त पहिला नै देखिन्थ्यो। त्यो मेयर साहबको कन्सेप्ट, हाम्रो कार्यपालिकाको कन्सेप्ट, सबैजनाको कन्सेप्टै थियो। अहिले त्यो बिल्डिङ बन्दैछ। त्यहाँ चाहिँ हामीले धुलिखेलको म्युजियम भन्नाले तपाईँले बुझिहाल्नुहुन्छ, कला संस्कृति पुराना चिजहरू सबैलाई संरक्षण गर्ने, सबैलाई देखाउने, मूर्तिहरू, घरमा भएका पुराना वस्तुहरू लगेर राख्ने, त्यसको प्रसार गरेपछि हामी पाटन सङ्ग्रहालय किन जान्छौँ? तर यो लोप हुँदैछ त। यहाँले भन्नुभयो नि एकदमै राम्रो कुरा गर्नुभएको छ, हामी म्युजियम र सङ्ग्रहालय बनाउँदैछौँ भन्नुभयो। पुराना कुराहरूको संरक्षण गर्नको लागि बलभद्र कुवरहरू हाम्रा त्यस्ता होइन बनाइसकेछौँ। बलभद्र पार्क पनि बनिसक्यो। हाम्रो पृथ्वीनारायण शाहको शालिग पनि राखिसक्यौँ। एउटा उनै छ नि त, त्यहाँ एउटा महिमा छ त उहाँको, होइन किन जाने पृथ्वीनारायण मार्गको कालीदेवीमा। हजुर त्यो कुराहरू हुनसक्छ। त्यो कुराहरू चाहिँ हरेक ठाउँ विशेष अनुसार छ, तर त्यो लोप हुँदै गएको छ कि धेरैले बुझ्नु भएको छैन कि ऐतिहासिक कुराहरू संरक्षण गर्नुपर्छ भनेर। त्यो हात हतियारको कुरा, त्यो ड्रेसको कुरा, गहनाको कुरा, हाम्रो पुर्खाले कसरी लाउनुहुन्थ्यो, कसरी खानुहुन्थ्यो, कसरी बस्नुहुन्थ्यो, धेरै कुराहरू हुनसक्छ नि। त्यो कुरा संरक्षण गर्छ त्यसो भए तपाईँहरूको म्युजियमले? त्यो निश्चित रूपमा त्यो हामीले अहिले लगभग त्यो आकाश भैरव युवा क्लबबाट त्यो त्यस्ता सामग्रीहरू अहिले सङ्कलन भएर अहिले धेरै थोर हामीले जम्मा गरिसकेका छौँ। पुरानो तपाईँलाई एउटा मेरो अनुभव, म युएसए पनि बसेँ, म 4 पटक गएँ। टेक्सासको बेडफोर्डमा मैले मेरो छोरालाई, मेरो छोरीलाई, बाबु यहाँ पुरानो चिज देखाउन, मलाई साह्रै पुरानो चिज हेर्न मन लाग्यो भने। अनि जाउँ त जाउँ ड्याडी भन्नुभयो। अनि एउटा आजभन्दा 1810मा बनेको त्यो काउबॉय यो के साँडे जुडाउने ठाउँ, त्यहाँ भित्र जाँदाखेरि मैले 100 त्यो 1820 त्यस बेलाको गन्ध मैले सुँग्न पाएँ। त्यो एज इट इज अहिले जस्ताको तस्तै छ। त्यस्तो ठाउँ, त्यसलाई त्यो त्यहाँ जाँदाखेरि $10 तिर्नुपर्छ। नटेजोक धेरै पैसा हो त्यो। $10 तिर्नु, मान्छे यतिकै भिड, त्यहाँको स्वरूप संरचना, त्यो पुरानो ऐतिहासिक चिजलाई बचाएर राखेको देख्दाखेरि सबैलाई पनि लोभ लाग्यो आफ्नो हो। हामीसँग यति धेरै कला सम्पदाहरू संसार छ, के छैन मेरो यो देशमा, किन यसलाई उपयोग गर्न सकेनौँ हामीले? त्यसबाट किन आय आर्जन गर्न सकेनौँ? हामी त किन यो जहिले पनि झै झगडा, जहिले पनि यहाँ खिचातानी, द्वन्द्व के हो यो? किन एउटा सकारात्मक सोचको विकास गरेर यो मुलुकलाई कसरी अगाडि उनीहरू त्यो पश्चिमा देशहरूको उनीहरूसँग किन कम्पिटिसन नगर्ने? त्यो सोच्दैनन्। तपाईँ र मैले मात्र सोचेर हुँदैन। त्यो राज्यका तह तबकाको व्यक्तिले सोच्नु पर्यो। अब तपाईँ त एउटा जनप्रतिनिधि, तपाईँले सोच्नुभयो कि धेरै थोर तपाईँले त गर्नु भएको छ नि त। एकदम निश्चित म सन्तुष्टि छु। व्यवहारमा उतार्नु भएको छ। म सन्तुष्टि छु। तपाईँका वडावासी खुसी हुनुहुन्छ? अब त्यो जनतालाई सोध्ने कुरा, म आफूले हैन, मसँग जनताहरू प्रियजनहरू खुसी छन् भन्ने कुरा म कसरी थाहा पाऊँ? अनि तपाईँलाई एउटा भेट्दा पनि एउटा सद्भाव त व्यक्त गर्नुहुन्छ होला? त्यो त गर्छ एकदम। उहाँहरूले जहिले पनि हाँसेरै कुरा गर्नुहुन्छ, त्यस्तो कुनै रिस राग छैन। एउटा निराशाजनक अनुहार छैन। एकदम खुसी नै सबैजना, सबै सम्पूर्ण मेरा वडावासी। मैले क्षमताको कुरा गरेर यहाँले 2-3 कुरा उठाउनु भएको थियो।
कतिपय क्षमताको कुराहरूमा चाहिँ जनप्रतिनिधिहरूको विशेष गरी क्षमताकै कुराहरू आउन सक्छ, कतिपय ठाउँमा जनप्रतिनिधिको क्षमता पुगेन भनेर प्रश्न चिन्ह पनि आएको छ होइन। के छ जनप्रतिनिधिहरूको क्षमताको विकासमा चाहिँ प्रगति कतिको भएको छ? कानुन त अहिले लगभग 80-82वटा अधिकार दिएको छ वडा अध्यक्षलाई। विगतमा पनि वडा अध्यक्ष नि थिए तपाईँले भने, त्यस बेला हाम्रो काम सिफारिस मात्र गर्ने हुन्थ्यो, त्यति मात्रै थियो, सिफारिस मात्र गर्ने। अनि भागमा 3.5 लाख 5 लाख रुपियाँ बजेट आउँथ्यो वडामा, अनि त्यसले नै मैले अघि पनि भने त्यसरी हामीले वडाभित्रका कामहरू गर्थ्यौँ होइन। अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ वडा अध्यक्ष भनेको पहिलाको मेयर साहब तत्कालीन भूमिका फेरियो। अहिले सम्पूर्ण जिम्मेवारी वडा अध्यक्षमा सरेको छ। त्यसैले वडा अध्यक्षले चाह्यो भने जे पनि हुन्छ जनतालाई माया गर्नको लागि। अब वडा अध्यक्षले अलिकति नकारात्मक दृष्टिकोण लगायो भने जनताले दुःख पनि पाउँछ। भनेपछि अलिकति इमानदारी चाहिँ वडा अध्यक्ष हुनु पर्यो। इमानदारी हुनु पर्यो, एकदम नैतिकवान चरित्रवान हुनु पर्यो। यसले मलाई भोट दिएको छ नि यसलाई म दुःख दिन्छु भन्यो भने मैले 10औं दिनसम्म उसलाई दुःख दिन सक्छु हैन। तर त्यो गर्नु भएन। विपक्षीलाई त आफ्नो हातमा लिनु पर्यो नि, उहाँहरूलाई झन् चाँडोभन्दा चाँडो सेवा प्रवाह गर्नु पर्यो। यो मान्छे अन्त ठिक भन्ने एउटा भावना जाओस्। तपाईँ त जनप्रतिनिधि, सबैको जनप्रतिनिधि हो। म सबैको जनप्रतिनिधि। अब यहाँ त काङ्ग्रेसले एमालेलाई नछुट्ने, एमाले राप्रपा नछुट्ने, राप्रपाले काङ्ग्रेस र एमाले पायो भने तोड्न जरुरी छ, त्यो तोड्न जरुरी छ। चुनावमा मात्रै आफ्नो एजेन्डा प्रस्तुत गरौँ। राजनीति भनेको तपाईले त सेवा र विकास समृद्धिको कुरा त हुने हैन। मेरो निम्ति नितान्त त्यति हो। राजनीति गर्ने प्रवृत्ति पात्र भनेको त उसले जनताको सेवा गर्ने हो नि। राजनीति किन गर्ने भनेको विकासको लागि गर्ने हो, समृद्धिको लागि गर्ने हो। अब तपाईँ एउटा जनप्रतिनिधि भएर त्यो गर्न सक्नुहुन्न भने किन राजनीति गर्ने? एकदम निश्चित हो। त्यो त एउटा गलत तरिकाबाट जान्छ नि त हैन। अब यो एउटा दुरुपयोगको कुरा गर्नुभयो, त्यो सन्दर्भमा कुरा गर्ने हो भने धेरै ठाउँमा दुरुपयोग भयो। स्थानीय सरकारमा आएको बजेट भन्ने कुरा पनि आएको छ। के छ तपाईँहरूको उसमा मातहतमा चाहिँ? हाम्रो एकदम भ्रष्टाचार शून्य जस्तै लाग्छ। मेरो पारदर्शी सदस्य भयो, पारदर्शी, एकदम पारदर्शी। एउटा जनतासँग प्रत्यक्ष राखेर जनतालाई छलफल गरेर ल काम कसले गर्ने, कसरी गर्ने, तपाईँहरू नै मिलाउनुहोस्, तपाईँहरू नै गर्नुहोस् भनेर हामी चाहिँ म चाहिँ स्वयं नगरपालिकाको आर्थिक क्षेत्रमा एकदमै पारदर्शी र नगरपालिकाबाट 1 रुपियाँ पनि लाभ नलिने भन्नाले अब त्यो आफ्नो ठाउँ छ। जनप्रतिनिधि पढ्नुभयो तपाईँ, बरु सकेको तपाईँले दान गर्नु भएको छ जग्गा जमिन पैसा। एकदम कोही मेरो घरमा कोही आएर मलाई यो गर्नु पर्यो मसँग छैन भने ऊ खाली हात फिर्ता जानु पर्दैन। तपाईले सकेको दान गर्नु भएको छ, सही गर्नु भएको छ हैन। भनेपछि तपाईँ जस्तै अन्य पनि जनप्रतिनिधि छन् कि छैन भन्ने कुरा चाहिँ त्यो हो के? हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले पनि अप्ठ्यारो त पार्छ नि त हैन। जनप्रतिनिधि लोभ गरिदिने बित्तिकै, स्वार्थ राखिदिने बित्तिकै त त्यो असर त प्रत्यक्ष जनतामा पर्छ। अब अस्ति तपाईँले सुन्नु भएन डोजरको एउटा वडा अध्यक्षलाई डोजरको त्यो अगाडिको उसले हानेर मारिदियो। हेर्नुहोस् त यति धेरै विकृति। अनि त्यो वडा अध्यक्ष मार्यो, यसरी अन्याय गरेको हिसाबमा यसरी मार्यो भन्दाखेरि त्यो चोट त मलाई पनि पर्यो नि। तपाईँ पनि वडा अध्यक्ष हो नि? म पनि वडा अध्यक्ष हो नि। कहीँ भिडबाट खसालेर हात खुट्टा भाँच्दियो भन्छ होइन। नगरपालिका र वडा अध्यक्षबिच झगडा पनि भएको छ, हरेक ठाउँमा विवाद छ। नगरसभा पारित हुन सकेको छैन। पनौतीमा अस्ति झगडा भयो, पनौतीमा झगडा पर्यो। धेरै अब रौतहटमा उपमेयरले त तपाईँको तोडफोडै गर्ने गरी भयो। तर मेरो कारण चाहिँ के हो? कारण त्यही भागभण्डा त होला नि। त्यो भागभण्डा, यो निश्चित रूपमा भागभण्डा त्यही हो नि। त्यो भन्दा त अरू होइन होइन। नभए तपाईँहरूलाई सबै कुरा अधिकार त संविधानले दिएको छ, यसरी गर, यसको जनताको सेवा गर, क्लियर छ। क्लियर छ। तपाईँहरू किन विवाद गरेर लफडा गरेर बस्नुहुन्छ त हैन? थाहा छैन, उहाँहरूले नै सोध्नुपर्छ। मैले अघि मेरो नगरपालिका त एकदम एक ढिक्का, न काङ्ग्रेस, न एमाले, न माओवादी, न राप्रपा। हाम्रो त एकदम चारवटा अगाडि बढिसकेपछि विकासको लागि केही छैन। काहीँ कसैले भन्ने काहीँ प्रश्नै छैन। सहज छ, सजिलो छ, सजिलो, एकदम सजिलो। अब थोरै समय बाँकी छ हैन तपाईँको? फेरि पनि अब तपाईँ लड्छु भन्नु भएको छ। हजुर, लड्छु म। अब केमा आउने इच्छा छ तपाईँ? होइन, अब 24 वर्षको उमेरदेखि वडा अध्यक्ष भइयो। सबभन्दा गर्व गर्न लागेको मैले मेरो धुलीखेल मैले छोडिनँ। मैले मेरो परिवार, मेरो आमालाई मैले छोडिनँ।
सायद म जन्मेको मेरो मातृभूमि 24-54 वर्षको भएँ। 54 वर्षसम्म त्यही माटोमा अडिग भएर जिउन पाउनु म स्वयं आफैलाई भाग्यमानी ठान्छु। म यो पनि भन्न चाहन्छु, म काठमाडौँमा 59 सालदेखि एक दिन पनि म बास बसेको छैन। म रातको 12 बजे होस् या रातको 2 बजे होस् म धुलीखेल पुग्नै पर्छ। मलाई त्यति प्यारो लाग्छ मेरो धुलीखेल। म धुलीखेलमै बाँचेँ, हुर्केँ। अब 54 वर्ष त भइहाल्यो। अब भगवानले साथ दियो भने अहिलेसम्म केही स्वास्थ्यमा केही समस्या छैन। अब अर्को चुनाव लाग्दाखेरि 60 वर्ष पुगेला, त्यस बेला फेरि सोचौँला। अब केमा चाहिँ म उठ्छु एउटा हुन्छ नि तपाईँको हैन, यो निश्चित यो साथीहरूले अब पार्टीहरूले त्यो अब एउटा के भन्ने राम्रो मान्छेलाई सबैले तान्न प्रयास गर्छ हैन। अब साथीहरू भनौँ न, साथीहरूले अब रोमी तिमी मेयरमा लड्नुपर्छ अब एकचोटि भन्ने कुराहरू निकालेछ। त्यो कुराहरू आइरहेको छ हैन। तपाईँलाई कतिको उचित लाग्छ साथीहरूको सल्लाह सुझाव यो पोजिसनमा चाहिँ आउँदा राम्रो होला भनेर जुन त्यो त अब त्यो ठाउँमा पुग्नु भनेको त पक्कै पनि एउटा राम्रो कुरा पनि हो। तपाईँको आफूले कामको क्रियाकलापले तपाईँलाई पुर्याउनु खोज्यो भने त्यो निश्चित रूपमा हो। मलाई चाहिँ अब वडामै त्यत्रो काम गर्यो, वडामै बसौँ, वडामै फेरि पनि पुनः सेवा गर्ने मौका दिनुहुन्छ भन्ने मैले आश गरेको छु मेरो मेरो वडावासीहरूसँग। अझै तपाईँ सेवा गर्नै चाहनुहुन्छ वडावासीहरूको? एकदम मलाई त्यो मेरे बन्नुपर्छ भन्ने त्यो चाहना पनि छैन। जनताले ल उठ गर भनेपछि तपाईँ जेमा पनि तयारी हुनुहुन्छ? म तयारी, त्यसमा कुनै छैन तपाईँको हैन दुविधा? ठिक छ। अब तपाईँले देख्नुभएको अन्य सपना चाहिँ के छ? आफ्नो धुलीखेललाई कसरी अब यस्तो धुलीखेल बनाउँछु भन्ने अब चाहना इच्छा त बढ्दै जान्छन्, एकपछि अर्को हुन्छ। एउटा विकास गर्नु फेरि अर्को विकास गर्नु भन्ने हुन्छ हैन। यतिमा विकास त निरन्तर असीमित छ नि त, अनि कहिले पनि निरन्तर चलिरहने कुरा हो हैन। अनि हामी एकै ठाउँमा रोकिनु पनि भएन हैन। त्यसले गर्दाखेरि हरेक व्यक्ति नयाँ नयाँ आइरहेको हुन्छ, हरेक व्यक्तिलाई नयाँ नयाँ कुरा चाहिरहेको हुन्छ। जनप्रतिनिधिले चाहिँ गाइड गर्नुपर्ने हुन्छ। अब तपाईँ त अभिभावक पनि हुनुहुन्छ हैन। अब कसरी चाहिँ अगाडि बढाउने त? अरू के छ सपना, अझै चाहनाहरू? हैन, धुलीखेललाई एउटा नेपालमै एउटा पर्यटकीय नगरी हबको रूपमा, हबको स्वास्थ्य, पर्यटक, शिक्षा यो तीनटामा पर्यटक शिक्षा त सम्भावना छ एकदम। तपाईँको काठमाडौँ युनिभर्सिटी मेरो धुलीखेलमा छ। अब धुलीखेलमा नाम कहलेको अहिले धुलीखेल हस्पिटलै मेरो धुलीखेलमा छ। अब लगभग तपाईँले आफूले जग्गा दिनुभएको छ? म आफैले जग्गा दिएको छु। मेरो धुलीखेलमा अहिले लगभग झन्डै 12 करोडको लागतमा माथि देवीस्थान पार्क बन्दैछ। एउटा ठुलो 12 करोडको हैन। यो हाम्रो मेयर साहबको पहलबाट बजेट यस्तो छ। अब आन्तरिक आय नेपालमै झन्डै कम होला, मेरो 4.5 करोड जति छ। अब वैदेशिक सहायता लगायत तपाईँको सङ्घीय सरकार, प्रदेश सरकारबाट चाहिँ हामीलाई एउटा अनुदानको रूपमा रकम प्राप्त भएको छ। त्यसबाटै अहिले हाम्रो मेयर साहब स्वयं आफै पनि नगरपालिका महासङ्घको एसिया पेसिफिक उसको पनि मेयर हुनुहुन्छ। उहाँ युवा नै एउटा भर्खर 44 वर्षको 50 वर्षको युवा नै हुनुहुन्छ। एउटा सक्रिय रूपमा लागि पर्नु भएको छ उहाँको नेतृत्वमा। हामी धुलीखेलवासीहरू साँच्चीकै भाग्यमानी भएका छौँ। भनेपछि त्यहाँ जनप्रतिनिधिहरूको क्षमतामा कुनै पनि प्रश्न छैन। उहाँ पनि पहिला उपमेयर साहब उपमेयर बन्नुभएको थियो 54 सालमा। हाम्रो धुलीखेलको विकासको लागि गति अगाडि बढाउनेको श्रेय तत्कालीन हाम्रा प्रमुख बेलप्रसाद श्रेष्ठ उहाँको नाम लिनुपर्छ। र योगदान जाँदै हामीले शैलेन्द्र कुमार उपाध्याय विगतका परराष्ट्र मन्त्रीज्यू, उहाँले धुलीखेललाई चिनाउन बचाउन धुलीखेल नगर पञ्चायत बनाउनको लागि ठुलो योगदान दिनुभयो। पशुपति शमशेर जङ्गबहादुर राणा, त्यस्तै हाम्रो हरिकृष्ण नसीज्यू, रामचन्द्र घेनानज्यू, तपाईँको श्रीलाल माकजू, धेरै मान्छेको नाम भन्नुभयो, महिलाको नाम आएन कि? मैले यो फेरि लैङ्गिक विभेद गरेको होइन। सरी, महिलाको पनि हामीले सुशीला थापा, तत्कालीन राज्य मन्त्री सुशीला थापाले पनि हामीलाई हेल्प गर्नुभयो। महिलाहरूको लागि अगाडि बढ्न हाम्रो निर्मला योगोल, उहाँ हाम्रो नमुना सञ्जीवनी नमुना माध्यमिक विद्यालयको प्रधान अध्यापक पनि हुनुभयो। उहाँ नुछे लक्ष्मी श्रेष्ठ, तपाईँको नसीज्यू, त्यो दिदीको नाम बिर्सेँ मैले। धेरैले सहयोग गर्नुभयो। एकदम यो एउटा टिम थियो त्यो नारीहरू। उहाँहरू वैवाहिक जीवनमा नबाधिकन धुलीखेलको समाज उत्थानको निम्ति आजीवन उहाँहरूले धुलीखेललाई माया र सद्भाव दिएर
त्यसरी लाग्नु भएको थियो है। ठिक छ, अब अन्त्यमा आफ्नो वडावासीलाई के भन्न चाहनुहुन्छ? कार्यक्रमको अन्त्यमा आइसकेका छौँ हामी। मेरो भावनादेखि, मेरो आत्मादेखि जहिले पनि उहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु, कहिले पनि दुःख नहोस्, जहिले हाँसिरहन सकोस्, सुखमय खुसी देख्न पाऊँ, उहाँहरूको जहिले पनि सफलताले शिखर चुमोस्, मेरो वडावासीहरू जहिले पनि कोही भोक रोगले केही पनि नहुन् भन्ने कामना व्यक्त गर्न चाहन्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि यहाँसम्म बोलाएर जुन किसिमको मेरो मनभित्र रहेको कुराहरू पोख्ने जुन एउटा ठाउँ दिनुभयो, त्यसको लागि बिजनेस प्लस टेलिभिजन अनि तपाईँ एउटा प्रस्तुतकर्ता, तपाईँलाई पनि एकदम मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीले कार्यक्रम स्थानीय सरकारमा धुलीखेल नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष, त्यसै गरी क्षमता विकास समितिका संयोजक रोमी प्रसाद बेन्जुजीलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।